विवादका कुराहरू जसले एकदमै पछाडि पारिएका वर्गहरूको बारेमा लेख्नुभयो आफ्ना उपन्यासहरूमा, म आदरणीय साहित्यकार अग्रज व्यक्तित्व नयन राज पाण्डेजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अभिनेता उहाँ जो फिल्म क्षेत्रमा रहनुभयो र पर्दा पछाडिका थुप्रै कामहरू पनि दुईजनासँगै गर्नुहुन्छ, आदरणीय लेखक नायन अभिनेता ब्रजेश खनालजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। संवाद साहित्य र सिनेमाको अन्तर सम्बन्ध के छ, म यो सेसन उहाँहरूबाटै सुरु होस् भनेर म यो माइक उहाँहरूलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद कविजी। नेपालगञ्जमा यो साहित्य र सिनेमाको विषयमा यति गहकिलो विषयमा हामीले संवाद गर्ने अवसर दिनुभएकोमा आयोजक मित्रहरूलाई असाध्यै धन्यवाद। विषय गहकिलो छ तर हाम्रा कुराहरू कति गहकिला हुन्छन् र कति तपाईँहरूलाई उपयोगी हुन्छन् भन्ने कुरा चाहिँ हाम्रो लागि अहिले चुनौतीको विषय हो। तर हामी कुरा चाहिँ के गर्छौँ भनेपछि, अन्तत सिनेमा भनेको, साहित्य भनेको, सङ्गीत, सबै कलाहरू अभिव्यक्तिका माध्यम हुन्, आफूलाई आफ्ना भावनाहरूलाई अभिव्यक्त गर्ने माध्यम भएको हुनाले यसको मूल तत्त्व सिर्जना सबैमा समान रहने हुने हुनाले तपाईँहरूलाई मलाई लाग्छ यसले यो विषयले त्यति बोर नगर्ला। कविजीले हाम्रो परिचय गरिदिनु हो, परिचयका लागि धन्यवाद। ब्रजेशजीको हकमा मैले केही कुराहरू भन्नुपर्नेछ, त्यो कुरा चाहिँ अलिकति छुटेको छ। नेपालमा म जब नेपालगञ्जबाट 44-45 सालतिर अब लङ पढ्न भनेर बिएल गर्न भनेर जब काठमाडौँ गएँ, मलाई काठमाडौँ जानुको कारण चाहिँ अलिअलि त्यो सिनेमा क्षेत्रमा के कारण पाइन्छ कि भन्ने ग्ल्यामर मोह पनि थियो। मलाई सानैदेखि सिनेमा क्षेत्रको मोह थियो र त्यो मैले मोह चाहिँ मेरो एउटा उपन्यास धामगिरीमा मैले व्यक्त पनि गरेको छु, किनभने म एसएलसी पढ्दा पढ्दै भागेर बम्बई पनि गएको मान्छे, त्यसपछि ममा सिनेमाको कति मोह थियो होला भन्ने हुन्छ। त्यसपछि म काठमाडौँ जाँदाखेरि ब्रजेशजी चाहिँ त्यतिखेर एकदमै भर्खर टेलिभिजन, नेपाल टेलिभिजन स्थापित भएको थियो र टेलिफिल्महरूमा, सिरियलहरूमा उहाँको अनुहार पनि देखिने, उहाँको पटकथा देखिने, त्यसपछि उहाँले सिनेमाहरूमा पटकथा असाध्यै देखिनु भएको हो। र एउटा कुरा के छ भने, नेपाली चलचित्र सिनेमामा मलाई लाग्छ उहाँले जति पटकथा कसैले लेखेको छैन, उहाँले 100 भन्दा बढी सिनेमाका कथा पटकथा संवाद चाहिँ लेखिसक्नु भएको छ। नेपालका चर्चित सुपर हिट फिल्महरू थुप्रो, तपाईँको करोडपतिदेखि लिएर अनेक छन् त्यो वनवेशीका फिल्महरूदेखि लिएर नेपाली हिजमा चलेका फिल्महरूको उहाँको पटकथा लेख्ने उहाँले गर्नुभएको छ। र त्यो एक किसिमको मेरो समकालीन मित्र भए पनि सिनेमाको हकमा चाहिँ उहाँ मेरो आदर्श जस्तो हुनुहुन्थ्यो। त्यो उहाँको लोकप्रियता, उहाँले सिनेमामा गरिरहेको काम, योगदान दिएर मलाई एकदम लोभ लाग्थ्यो, ईर्ष्या पनि लाग्थ्यो र त्यही व्यक्तिसित मेरो फेरि पछि गएर हामी यति आत्मीय मित्र हुन्छौँ भन्ने मैले सोचेको थिएन। एउटा डर डर लाग्थ्यो, एउटा स्थापित भएको युवा सिनेमामा एकदम जाजुल्य बौद्धिक व्यक्तित्व पनि फेरि भयो होइन। र त्योभन्दा अगाडि म नेपालमा चाहिँ हुँदाखेरि मेरो एउटा मधुपर्कमा कविता या के कथा साध्या थियो, मलाई चाहिँ त्यही अङ्कमा उहाँको पनि कथा थियो कि जस्तो लाग्छ, मलाई कथा थियो त्यो छापिँदाखेरि मलाई एउटा साहित्यकार लेखक त्यस्तो हुन सक्दो रहेछ भनेपछि मैले आफूमा पनि सिनेमामा केही गर्न सक्छु भनेर सम्भावना देखेको थिएँ। त्यो सम्भावना, त्यो सपना मलाई ब्रजेशजीले देखाइदिनु भएको हो, त्यस कारण उहाँलाई म यो मञ्चबाट असाध्यै धन्यवाद दिन्छु। कुराकानी के भने, मैले पनि केही पछि सिनेमाहरू लेखेँ, मैले थोरै लेखेको छु, 20-30 वटा मैले सिनेमा लेखेँ, टेलिफिल्महरूमा पनि अलिअलि काम गरेँ मैले, तर उहाँले असाध्यै धेरै काम गर्नुभएको हुनाले मलाई लाग्छ हाम्रो कन्भर्सेसन उहाँको अनुभवमा आधारित भइदियो भने अत्यन्त उपयोगी हुन्छ भन्ने लागेको हुनाले म चाहिँ सकेसम्म यो कन्भर्सेसन यहाँलाई पनि उपयोगी हुने हुनाले ब्रजेशजीका कुराहरू बढी सुनौँ भन्ने मेरो आग्रह छ। र म एउटा प्रश्न यो कुराकानीमा ब्रजेशजीलाई गर्न चाहन्छु, त्यो तपाईँलाई चाहिँ सिनेमाप्रति, जस्तै म तराईमा चाहिँ के हुन्छ भने सिनेमा हाम्रो मनोरञ्जनको एउटा प्रमुख माध्यमहरू केही थिएन नहुँदाखेरि,
अनि सिनेमाको रुपेडिया गयो सिनेमा हेऱ्यो यहाँ लक्ष्मी चित्र मन्दिर भन्थ्यो सिनेमा सिनेमाको एउटा ठुलो क्रेज हो कि हो मलाई लाग्छ अरू मनोरञ्जनको अर्को विकल्प नभएर पनि हो कि तर तपाईँ काठमाडौँमा हुनुहुन्थ्यो त्यति हुँदा पनि तपाईँ सिनेमाप्रति तपाईँको क्रेज सिनेमामा लेखन गर्ने अभिनय गर्ने त्यो भोक कसरी जागृत भयो पहिला नयाँजीलाई धेरै धेरै धन्यवाद यति धेरै मुटा भरिदिनु भयो होइन फुल्ली गाह्रो भयो त्यो एउटा एक्सपेक्टेसन लेभल यति माथि चढाइदिनु भयो अहिले एउटा चनाको मान्छेको एउटा गुण त्यो पनि हो कि दुईजनासँगै सेयर गरेर बसिरहेको कुरा हो एउटा पहिले नै चनाको ध्यान माथि चढाइदिइसकेपछि के राम्रो त्यसलाई गाह्रो हुन्छ नेपालगञ्जलाई धेरै धेरै आभार आयोजक मित्रहरूलाई धेरै धेरै आभार एउटा कुरा म यहाँ त भन्न चाहन्छु नेपालगञ्ज एउटा यस्तो सहर हो जहाँ मैले आफूले आफूलाई पाएको सहर हो भेटाएको ठाउँ हो त्यो निकै पुरानो कुरा हो हाम्रो एउटा म एकदमै केटाकेटी हुँदाखेरि अलिअलि मात्र सम्झनाहरू रहने बेला नेपालगञ्ज पहिलोचोटि आएको थिएँ हाम्रो पुर्ख्यौली यहाँ एउटा कतैतिर सुशीला कास्ट उद्योग भन्ने एउटा सप र फर्निचर फ्याक्ट्री कतैतिर थियो अनि त्यसको क्रममा स्कुल छुट्टी भएको बेलामा के भएर बिदाको बेलामा भनेर म मेरो आमाहरूसँग नेपालगञ्ज पहिलोचोटि आएको र नेपालगञ्जमा मैले आफूलाई भेटाएको सहर भनेर मलाई किन भनिरहेको छु भने भेटाउनुको लागि पहिला हराउनुपर्छ हराएपछि भेटाइन्छ अलिअलि सम्झिनु छ मलाई एउटा मितव्य घर थियो हामीहरू बस्ने अगाडिपट्टि अलिकति चौर अनि एउटा टिनको ठुलो ढोका थियो म खेल्दै थिएँ खेल्दै खेल्दै त्यो ढोकासम्म पुगेको मलाई याद छ त्यसपछि मलाई केही पनि सम्झना छैन म हराएछु बाहिर बाटोमा निस्केर हिँड्न थालेपछि त्यो सानो बच्चा कहाँ पुग्यो थाहा छैन त्यसपछिको सम्झना एकैचोटि त्यो सिनेमामा प्याङ्ग्लास भन्ने भइहाल जस्तो दिउँसोबाट रात परिसकेको छ वरिपरि झिलिमिली बत्ती परेको मलाई सम्झना छ कुनै बजारमा पुगिहाल्थेँ म बत्तीसक्ति परिरहेको थिएँ मान्छेका भिडहरू थियो अनि म सायद रोएर बसिरहेको थिएँ अनि कसैले चिनेको कोही मान्छेले भेटाएर सायद त्यतिखेर टिका लगिदिनु भयो भनेपछि त्यो आफूलाई एकदमै सानो बेलमा आफूलाई हराएर आफूलाई भेटाएको ठाउँ भएको पाएको ठाउँ भएर नेपालगञ्जको स्थान मेरो मनमा एउटा एउटा अर्कै किसिमको एउटा सेन्टिमेन्टल एट्याचमेन्ट नेपालगञ्जसम्म मेरो छ नयाँजीले भन्नुभयो सिनेमामा कसरी आकर्षण भयो भनेर खासमा तराईमा बस्ने मानिसहरूभन्दा काठमाडौँमा बस्ने मानिसहरू त्यो बेलामा अलि सिनेमाको लागि चाहिँ अन्डर प्रिभिलेज थिए किनभने काठमाडौँमा असाध्यै पछि मात्र सिनेमाहरू आउँथ्यो तिनवटा चारवटा सिनेमा हलहरू थिए नेपाली सिनेमा त कहिलेकै मात्र भनियो हिन्दी सिनेमाहरू नै हो कुरा तर हिन्दी सिनेमाहरू एकदमै ढिला हुने काठमाडौँमा थाहा छैन किन अनि इभन वीरगन्जतिर भैरवातिर गन्जतिर यो सिमानातिर घर भएका अथवा मामा घर भएका अथवा त्यो कसैको मौजा भन्थ्यो होइन त्यो भएकोहरू उनीहरू चाहिँ छुट्टीमा जहिले पनि तराई जाने अनि उनीहरूसँग त्यहाँबाट आउँदाखेरि एकदम नयाँ नयाँ सिनेमाका चाहिँ कथाहरू हुन्थे यो सिनेमा हेरेर आएको भनेर अनि हामी चाहिँ त्यो सिनेमा हेर्नको लागि 5 वर्ष 6 वर्ष 7 वर्ष बुझ्नु पर्थ्यो त्यो कुनै नायिकालाई देखेर खुसी पनि हुनु पाउँदै थियो मान्छे नायिकालाई हेरेर मान्छेले एउटा आफ्नो प्रेमिका खोज्छ भन्छ नि सिनेमा हेर्दाखेरि काठमाडौँको प्रेमिका पनि यस्तै भइदियो कि काठमाडौँको मान्छेहरूले त आफ्नो प्रेमिका भनेर जसलाई कल्पना गरिरहेको छ त्यो प्रेमिका होइन त्यो बेला मलाई कहिले त्यो सिनेमा यति ढिलो आउँथ्यो कि उनीहरूको काकी अथवा आमा भइसक्यो आफ्नो पनि गरेर भन्दैथ्यो अनि सिनेमाको रहर अब त्यो बेलामा मनोरञ्जन कारण केही होइन जस्तो धेरै बाहिरको नभएको हुनाले सिनेमा नै एउटा मन माध्यम हुन्थ्यो लार्ज देन लाइफ भनिएको थियो सिनेमा अनि हामीहरूको परिवार चाहिँ अलिकति कडा परिवार सिनेमा हेर्न त बाउकाजीहरूले अथवा काका काकीहरूले ठुलो घरको ठुला मान्छेहरूले पठाउने केटाकेटीहरूलाई तर के भने छानेको सिनेमाहरू पहिला उहाँहरूले गएर हेरिसकेर अपलोड गरेको सेन्सर गरिसकेका सिनेमाहरू छन् भने होइन धेरै जसो चाहिँ जय सन्देशी मारा टाइपको धार्मिक फिल्महरू त्यो अहिरावण महिरावण महाभारत मान्छेका चमत्कारहरू त्यस्तो सिनेमाहरू चाहिँ हामीलाई यहाँ पठाइदिने हो र अरू सिनेमा त बिग्रिन्छ भनेर हेर्न नदिने हो त्यहाँ आफूले हेरेर आएपछि यो फिल्म छाडा छ भनेर जुली भन्ने एउटा सिनेमा लागेको थियो मलाई याद छ
बेलामा चाहिँ अब त्यो सिनेमा चाहिँ किनभने हिरोइनले सर्ट्स लगाएको दबाउँछ फेरि त्यो फिल्ममा धेरै जस्तो सिनहरूमा चाहिँ हाफ प्यान्ट दबाउँछ भनेपछि त्यो छाडा सिनेमा भनेर कसैको लागि निषेध थियो त्यो सिनेमा हेर्नुको लागि. अनि कुनै पनि कुरा मान्छेको स्वभाव कस्तो हुन्छ जुन चिज तैँले गर्नु हुँदैन भनेर त्यसमा चाहिँ अङ्कुश दबाउनु खोजेको छ त्यो चिजमा बढी क्युरियोसिटी हुन्छ मान्छेको. त्यस्तै अरू सिनेमा किन हेर्न दिँदैन हामीलाई यसलाई के हुँदो रहेछ भन्ने कौतुहलता हुन्थ्यो. अनि त्यसको लागि निकै दृढ गर्नुपर्थ्यो. हामीभन्दा अलिकति ठुला ठुला अलिकति आँट भाका दायहरू चाहिँ एक्चुली सोले लागेको बेलामा ट्रक चढी चढी गर्न सोले हेर्न तिर्न रक्षण हुन्थे. कतिजना घरबाट बग्नु पैसा छोडेर भागेर जान गएका भन्ने मैले सुनेको छु त्यो बेलामा जुन चिज हामी हाम्रो हिम्मतभन्दा आँटभन्दा टाढो. अलिअलि मलाई पनि याद छ त्यो प्रेसरमा हामीको घर त्यो ट्रकहरू त्यो उतातिर थानपुरतिर जाँदाखेरि टन्न मान्छे ट्रकमा त्यो सबैको त्यो सोले हेर्नलाई छेद दिनु भनेर देखाउँथे. अनि सिनेमाको त्यो आकर्षण रह्यो रहिरहेको थियो. अनि आफ्नै बुवाको एउटा पत्रिका थियो आफै निकाल्नु सम्पादक हुनुहुन्थ्यो उहाँ. अनि प्रेस त्यही हामीहरूको घरकै तलपट्टि राखेको थियो. त्यो भएपछि चाहिँ यतातिर के भने लेखक कवि साहित्यकार जो जङ्गबाट हाम्रो घरमा भइरहेको थियो भनेर त्यो त्यसले पनि त्यो प्रभाव परेर होला सायद. अनि अनि सानै उमेरदेखि लेख्नतिर अभिप्रेरित भएँ म. र म कक्षा सम्भवतः आठमा पढ्ने बेलामा मैले लेखेको एउटा कथा गोर्खापत्रमा छापियो. र गोर्खापत्रमा छापिएपछि त्यो त एउटा युद्ध जितेको जस्तो चाहिँ अनुभव भएको थियो त्यो बेला. त्यो बेलाको एकमात्र राष्ट्र मेचीदेखि महाकालीसम्म चल्ने पत्रिकामा कथा छापियो. त्यो छापिएको गोर्खापत्र यदि छापिन्छ भन्ने थाहा थियो गएर त्यो बिहान 6:30 बजे न्यु रोड टुप्पिकल बोर्डमा गएर गोर्खापत्र प्रेस निस्केपछि बिहान हामी किनेर पाना पटाएर मसीको गन्ध पनि हजुर मजाएर सुकेको छैन त्यो प्रिन्टिङ इङ्कको गन्ध आइरहेको थियो कागजमा. र त्यहाँ हेर्दाखेरि आफ्नो नाम र आफ्नो कथा देख्दाखेरि त्यो अनुभव म बयानै गर्न सकिनँ. त्यो त्यो किक त्यो बेलामा त्यसले दिने त्यो र त्यो त्यो उत्साह कस्तो र अहिलेसम्म पनि दुर्गन्धार मैले नढाकिकन भन्दाखेरि कुनै नेपाल साप्ताहिक यो न्युज म्यागजिनमा मैले 8 वर्षसम्म स्तम्भ लेखेँ मायापनको भनेर पाक्षिक रूपमा निस्किन आउँथ्यो. त्यो हरेक आइतबार घर छेउको पत्रिका आज मेरो मायापनको छापिने दिन भनेपछि त्यो आइतबार पत्रिका पसलमा गएर त्यो नेपाल पत्रिका लिएर पल्टाउँदाखेरि ठ्याक्कै त्यही उत्साह त्यो त्यो खुसी त्यो अहिलेसम्म पहिलोचोटि छापिँदाखेरि हेरेको त्यो अनुभव अहिलेसम्म पनि यथा मात्रै हुन्छ. अब त्योभन्दा बढी रमाइलो भने त आफ्नो किताब निस्किँदाखेरि हुन्छ भन्ने कुरा थाहा भयो. किताबको सम्राट उहाँ मेरो अग्रज त्यो त्यो नातामा चाहिँ उहाँबाट धेरै कुरा सिकिएको छ. अनि सिनेमाको कुरामा फेरि म अलिकति भट्किनु खोजेँ. अनि त्यसले गर्दाखेरि अनि त्यो त्यो सिनेमामा चाहिँ के गर्नुपर्छ भन्ने एउटा नायक बन्नुपर्छ हिरो बन्नुपर्छ भन्ने एउटा उमेर जसले त्यो लोप थियो यो परिस्थिति सहज भयो. मौका अवसरहरू जुट्दै गए. टेलिभिजन स्थापना भयो. टेलिभिजन स्थापना भएपछि केही टेलिभिजनहरूमा अभिनय गर्ने अवसर पाएँ. त्यो अभिनय गर्ने अवसर पाएपछि बिस्तारै बिस्तारै तर एउटा अझ अलिकति अलिकति आफू मच्योर हुँदै गएपछि चाहिँ के लाग्न थाल्यो भने विशेष गरेर टेलिभिजनमा काम गर्नु अभिनय गर्नु जेलसम्म रमाइलो लागिरहेको थियो. ठुलो पर्दाको सिनेमामा अभिनय गर्न थालेपछि चाहिँ त्यसपछि चलचित्र क्षेत्रका केही यस्ता कुराहरू अनुभव भयो जुन चिजहरूसँग आफूले सम्झौता गर्न सकिँदैन भन्ने लाग्यो. र लेखनले जुन दिने एउटा आत्मसन्तुष्टि हो भित्रसम्म त्यो चिज चाहिँ अभिनयले दिन्छ जस्तो लागेन. किन भन्दाखेरि अभिनय भनेको कहिले पनि अरूले सोचेका चिज अरूले लेखेका चिजमा आफूले गर्नुपर्ने कुरा हो. लेखन भनेको आफूले सिर्जना गर्ने कुरा हो. एउटा विभिन्न पात्रहरू परिवेशहरू घटनाक्रमहरू स्थल यो सबै चिजको सिर्जना गर्ने काम भनेको चाहिँ त्यति एउटा के दिँदो रहेछ कि म त गजब गरिरहेको छु. म त आफ्नै एउटा संसार सिर्जना गरिरहेको छु.
ती पात्रहरुको भविष्य मैले लेखिराखेको छु उ उस्तै पर्यो भने त्यसको निर्धारण पनि मैले नै निर्धारण गरेको हुन्छु भन्दाखेरि त्यो एउटा आत्मसन्तुष्टि एउटा सिर्जनाको जुन लेखनले दिन्छ त्यो अभिनयले दिँदैन हिजो नयाँ एउटा पनि कुरा गर्नु भएको थियो साहित्य भनेको सिटा बन्द होइन त्यो खायो पुग्दै असर गर्ने यो फिजियोथेरापी गर्न आउँछ समय यसो यो लेखन पनि त्यस्तै अभिनय भनेको पर्छ नि झ्याप पर्दाखेरि आउने भनेर त्यो आउँदैसम्म विशेष गरेर टेलिभिजनको कुरा गर्नुहुन्छ भने टेलिभिजनको पर्दा भनेको त नियमित रूपमा तपाईँले देखिन्छ सबै मान्छेले चिन्छ भन्छ त्यो एक किसिमको छ त्यो त्यो चाहिँ सिटामलको असर जस्तो तर लेखन चाहिँ एउटा यस्तो दीर्घजीवी विधा त्यसले चाहिँ मान्छेलाई वास्तवमै नै अमर बनाउँछ भन्ने अनुभव हुन थाल्यो र आफ्नो सन्तुष्टिको लागि पनि अनि बिस्तारै बिस्तारै पछि फेरि त्यो पहिला छुटेको साहित्यिक लेखलाई पहिलो चरणमा लिने मैले नियमितता दिन थालेँ र अहिलेको कुरा गर्दाखेरि चाहिँ मलाई लाग्छ अभिनय भनेको मेरो त्यो अन्धारमा मेरो रहर थियो आफूलाई पर्दामा हेर्ने अभिनय गर्ने हिरो भन्ने नायक भन्ने मान्छे को हो भनेर चिने त्यो त्यो त्योभन्दा तर त्यो त्यो किसिमका किटाणुहरू अभिनयका चाहिँ छिरिसकेपछि मान्छेको शरीर त्यो सङ्क्रमित भइसकेपछि अभिनयको किटाणुले त्यो छोड्दैन भन्छ अहिले पनि बेला बेलामा अब आफ्नो उमेर समाउँदो भूमिका पनि एउटा खतरनाक भूमिका आएर एउटा खलनायकको रूपमा किनभने फेरि अभिनय गरौँ भनौँ भन्ने किसिमको लोभ चाहिँ लागिरहेको हुन्छ कुनै दिन मौका मिल्यो भनेदेखि त्यो पुनरागमन गरिए तापनि तर त्यसैमा चाहिँ कन्सन्ट्रेट गरेर अथवा सबै कुरा त्यो आफ्नो सारा ऊर्जा श्रम शक्ति त्यसमा खर्च चाहिँ गरिँदैन लेखनलाई नै बढी प्राथमिकता दिनुपर्छ म यसमा फेरि तपाईँलाई नै सोध्छु जस्तै तपाईँले अभिनयसितको असन्तुष्टि भनौँ न सिर्जना किताब लेख्न थालेपछि कथाहरू उपन्यास लेख्न थालेपछि जुन सन्तुष्टि हो त्यो सन्तुष्टि चाहिँ मैले अभिनयबाट पाइनँ भनेर भन्नु यो कारण के हुन्छ कि मलाई लाग्छ सिनेमा त एकदमै अभिव्यक्तिको सबैभन्दा अहिले देखिएको माध्यममध्ये सबैभन्दा बलियो माध्यम जस्तो त्यसमा अब साहित्य पनि हो त्यसमा सङ्गीत छ त्यसमा पेन्टिङ चित्र छ सबै चिज छ कतै हामीले हामी जुन पिरियडमा हामीले सिनेमा क्षेत्रमा तपाईँ जुन क्षेत्रमा सिनेमा क्षेत्रमा संलग्न हो त्यो बेला चाहिँ त्यो परिवेश चाहिँ तपाईँ भित्र जुन लेखक थियो जुन लेखक या सृजनात्मक काम गरेर जुन छटपटी भएको व्यक्ति थियो त्यो व्यक्तिलाई त्यो बेलाको फिल्म मेकिङले मेकिङमा सृजनाको सम्भावना नदेखेरै फ्रस्ट्रेसन भएको हो कि जस्तै त्यो सम्भावना नहुँदाखेरि त अभिनय त धेरै जीवन्त कुरा हो त त्यो स्कोप नदेखेर तपाईँलाई फ्रस्ट्रेसन भएको हो कि जस्तो लाग्छ हुनसक्छ किनभने कि यो कुरा सायद हामी चलचित्र क्षेत्रमा एकदमै कालखण्डमा काम गरेको हुनाले यहाँलाई पनि त्यो कुरा लागेको त्यो मैले पनि त्यो कुरा स्वीकार गर्नुपर्छ जुन बेलामा सक्रिय भएर सिनेमामा लाग्यो त्यो चाहिँ एउटा ट्रान्जिसन इभोल्युसनको फेजमा थियो हाम्रो सिनेमा र हामी गर्न चाहने कुराहरू धेरै थिए तर त्यो बेलामा अहिलेको जति पनि सृजनात्मक सिनेमा बनाउनु थिएन किनभने प्रकाश थापाले लागु गर्नुभएका केही नियम कानुनहरू थिए सिनेमा बनाउनुको लागि प्रकाश थापा बिएस थापा जसले कान्छी बनाउनुभयो कन्यादान बनाउनुभयो सिन्दुर बनाउनुभयो अब के भने त्यो बेलामा सिनेमाको लागि दक्ष प्रविधि दक्ष अनुभवी मान्छे पढेका मान्छे सिनेमा पढेको कोही पनि थिएन सबैले गर्दै नै सिक्ने हुन् त्यो बेलामा थोरै सिनेमाहरू भन्थे अनि उहाँहरूले आएर जुन बनाउनु भयो त्यो सिक्सटिजतिरको हिन्दी सिनेमाको प्रभाव अथवा त्यसको चाहिँ कपी नै भने पनि हुन्छ उहाँहरूले पनि जे सिक्नुभएको हो जे देख्नु भएको त्यो चिज यहाँ लिएर आउनु खालि भाषा नेपाली भयो मलाई राम्रैसँग सम्झना छ त्यो बेलामा बन्ने हरेक नेपाली सिनेमाको स्क्रिप्ट एकजना देबु सेन भन्ने बङ्गालीले लेख्थे त्यो बम्बईमा बसेर स्ट्रगल गरिरहेको एकजना स्क्रिप्ट राइटर देबु सेन भनेको पनि फेरि तपाईँको जागर दफ्तर होइन
तर पनि हाम्रो सिलगढी भनेपछि चाहे यादव खरेल हुन् चाहे प्रकाश थापा हुन् चाहे बिएस थापा हुन् जसले पनि त्यति बेला यहाँ सिनेमा बनाए उहाँहरू मेरो सरल भन्ने देवुसेन देवुसेनले स्क्रिन प्लेको त ल्याङ्ग्वेज हुँदैन स्क्रिन प्ले अङ्ग्रेजी सिनेमाको हुँदै हो नेपाली सिनेमाको हुँदै हो हिन्दी सिनेमाको हुँदै हो सम्वादमा हो अनि उसले जम्मै हिन्दीमा ल्याइदिन्थ्यो अनि यहाँ ल्याएपछि त्यो हिन्दी डायलगमा लाग्ने अनि नेपालीमा अनुवाद गर्ने हो अनि नेपालीमा अनुवाद गरेर नेपाली सिनेमा बनियो भनेपछि सिनेमा यसरी पढ्नुपर्छ भन्ने एउटा मानक यो बेलामा स्थापित भइसकेको हो अनि त्योभन्दा दायाँ बायाँ जाँदाखेरि थियो जस्तो सिनेमा तिन अक्षरभन्दा बढीको हुँदैन एउटा अवश्य थियो त्यो भएन भनेदेखि त्योभन्दा मान्छेको लिपमा सुनिरहेको छ त भएन भने मान्छेले केही पनि बुझ्दैन हेर्न आउँदैन त्यही भएर त्यो बेलामा पनि सिनेमाहरू धेरै जसो तपाईँको अहिले पनि नाम सम्झिनु भयो भनेदेखि तिन अक्षरको सिम्पल नेपाली शब्द नै नेपाली सिनेमाको नाम हुन्थ्यो चारवटा सिरियस सिनपछि एउटा कमेडी चाहिन्छ हँसाउने मान्छे चाहिन्छ भनेपछि एउटा विदेशको उपस्थिति अनिवार्य हुन्थ्यो त्यो त्यो मूल कथासँग त्यसको सम्बन्ध भए पनि नभए पनि गोबर मान्छे गएर भए पनि त्यो माटोमा टाउको गाडेर भए पनि प्यान्ट युज गरेर त्यो धर्के कटो लगाएर खुरेर कुदेर भए पनि त्यसले मान्छेलाई हँसाउनु पर्छ भनेर एउटा त्यो राख्ने हुन्थ्यो अनि यस्ता किसिमका धेरै कृषि चिजहरू थिए जुन जुनभन्दा बाहिर जान सकिरहेको थियो त्यो बेलामा एउटा दुइटा नयाँपन गरौँ नयाँ किसिमको सिनेमा बनाऊँ भनेर सोचेका सब्जेक्टहरू खेरका गर्वमा तुलिएका सब्जेक्टहरू अहिले पनि मेरो दिमागमा छ त्यो कारणले पनि तपाईँले भने जस्तो हुनसक्छ किनकि प्राविधिक रूपमा पनि हामी त्यति सशक्त थिएनौँ 16 MM खिचेर 35 MM ब्लग गरेर सिनेमालाई मोबाइल लगाएर प्रोसेसिङ गरेर ल्याउनु पनि यति झन्झटिलो थियो सिनेमाको त्यो निर्माणको त्यो झन्झटले गर्दाखेरि असाध्यै नै धेरै दुःख गर्न सक्ने त्यो सिनेमा एकदमै धेरै दबाव भएको प्यासन भएका मान्छेहरू मात्र त्यहाँ टिके दुःख गर्नु पर्थ्यो स्पट भएको दुःख त्यस्तै हुन्थ्यो लाइटम्यानको दुःख त्यति नै हुन्थ्यो इभन कलाकारहरूको पनि दुःख त्यति नै हुन्थ्यो परेको बेलामा त्यो मान्छेले पछि सिनेमा हेर्दाखेरि 15-20 जनासँग झडाउनु फाइट खेलेर धुलो चढाउने नायक थियो सुटिङमा कहिले कहीँ बसेर उसैले पनि रिग्रेटर सभातिर बसिरहेको थियो त्यो स्टार्टअप पनि थिएन त्यो ग्ल्यामर पनि थिएन त्यो किसिमको पैसा पनि थिएन र जसले त्यो बेलामा सिनेमा बनाए जति पनि सिनेमा बनाए उनीहरूले त्यो प्योर त्यो सिनेमाप्रतिको प्रेम त्यो पागलपन त्यो प्यासन त्यो लगावको कारणले नै बनाए सबैको त्यो योगदान चाहिँ कदर गर्नुपर्छ त्यो भएर राम्रो सिनेमा पनि नराम्रो सिनेमा पनि आफ्नो ठाउँमा छ तर के भने त्यसले एउटा जग आयो अस्ति नै भर्खर काठमाडौँमा एकजना अहिले अहिले एकदमै नयाँ भाइहरू आइरहनु भएको छ विभिन्न किसिमका प्रयोगहरू भइरहेका छन् सिनेमा बनाउनु पहिला जस्तो गाह्रो छैन एउटा डिएसएलआर क्यामेरा भयो भनेदेखि लौ त भनेदेखि सिनेमा बन्छ एडिटिङ गर्नलाई एउटा कम्प्युटर भए पुग्छ सिनेमा त बन्छ कस्तो बन्छ त्यसले गर्दाखेरि के त्यसले ढोका धेरै खोलिदियो अब त्यो किसिमका फर्मुलामा बाँधेर सिनेमा बनाउनु पर्दैन सेन्सरको कुरामा अनि दर्शकले सिनेमामा कति कस्ता कुरा बचाउने कस्ता कुरा नबचाउने भन्ने चिजमा पनि त्यो एकदमै फराकिलो हुँदै गयो र अहिले सजिलो पनि छ सिनेमा बनाउन र मान्न के पर्छ भन्दाखेरि प्राविधिक रूपमा नेपाली सिनेमाको स्तर वात्त माथि बढ्यो हेर्दाखेरि हामीले गर्ने बेलामा उज्यालो तस्विर देख्ने गाह्रो हुन्थ्यो अहिले स्पष्ट खिचिएका चिजहरू हामी हेर्न सक्छौँ नेपालका त्यो सुन्दर दृश्यहरू त्यो बेलामा त्यहीँ हेर्न सक्छौँ मेरो खिच्ने त्यो त्यो प्रभाव आउँदैन थियो त्यही प्रकारले खिचेको माछा बजरी अहिलेका सिनेमाहरूमा खिचेको नेपालको जुम जुमको माछा बजरी हेर्दाखेरि त्यसको कुनै दुःख नै हुन सक्दैन अस्ति भर्खर एउटा एमएर हजुर 2 भन्नेको एउटा गीत रिलिज भयो युट्युबमा मैले हेरेँ त्यो गीतको त्यो छायाङ्कन त्यसको त्यो प्राविधिक स्तर हेर्दाखेरि त्यो कुनै पनि हिन्दीको कुरा छोड्दै विश्वको कुनै पनि सिनेमासँग चाहिँ हाम्रो नेपाली सिनेमाको गीत हो भनेर देखाउनलाई लाज मान्नु पर्दैन छाती फुलाएर देखाउन सक्छ त्यो अवस्था प्रविधिले दिएको छ सजिलो भएको छ तर त्यो सँगसँगै हामी केयरफुल हुनुपर्ने कुरा के भनेदेखि टेक्निकल्ली हामी जति माथि गइरहेछौँ एस्थेटिक सेन्स सायद गुमाउन थालेका त छैनौँ धेरै प्रयोग गर्ने नाममा कतै हामी फेरि टेक्निकली राम्रो एस्थेटिकली केही पनि छैन अथवा पहिलाको सिनेमा एस्थेटिकल सेन्स भएका सिनेमाहरू टेक्निकली नराम्रा कुरा त एउटै भयो अब अहिलेको अवस्था त्यही हो कि सायद यो किसिमको अवस्था भएको भए चलचित्र प्रदर्शनमा संसारभरि बिजुली देखाउन सकिन्छ अब
त्यो सबै चीज त्यो बेलामा भइरहेको भए सायद त्यो अभिनयलाई मल्टिप्लिकली भइरहेको थियो होला. अनि अब जस्तै तपाईँले अहिले चाहिँ तपाईँले भन्नुभयो अहिले आएर नेपाली सिनेमाको ल्याङ्ग्वेज नेपाली सिनेमाको स्तर बिस्तारै चेन्ज भइरहेको छ देखेको छ. अलिकति फरक ढङ्गले भनिएका कथालाई दर्शकले स्वीकार गर्ने एउटा परिपाटी पद्धतिहरूको विकास भएको छ. अलिकति सृजनात्मकताले सिनेमामा प्रवेश पाएको जस्तो मलाई लाग्छ. यो तपाईँ मलाई लाग्छ एक दुई वर्ष अगाडिसम्म पनि सिनेमामा काम गरिरहनु भएको लेखि पनि रहनु भएको अनि त्यो अब अहिलेको सिचुएसनलाई निरन्तरता दिएर सिनेमामा आफ्नो उपस्थिति देखाइरहने तपाईँको योजना के छ? त्यस्तो खास योजना भनेर कुनै ठोस योजना त केही पनि छैन. तर अहिले पनि वर्षमा एउटा अथवा दुईवटा सिनेमा लेखिरहेको हुन्छु मैले जो पुरानो टिम अथवा कोही मैले नयाँ बनाएर सक्ने मान्छे अथवा जसले चाहिँ राम्रो सिनेमा बनाउँछ भन्ने लागेर त्यो निरन्तरता चाहिँ उहाँले चाहेसम्म मेरो तर्फबाट भइदिइरहन्छ. तर अब त्यो सिनेमाको सबै चिज होल डाइनामिक्स नेपाली सिनेमाको परिवर्तन भएको छ. सबै पुरानो मान्यताहरू भत्केका छन्. अब त्यो बेलामा सिनेमामा तपाईँलाई पनि थाहा छ तपाईँले निर्देशन पनि गर्नुभएको थियो मङ्गोलियन फेसबुकको केटी जतिसुकै राम्रो भए पनि त्यसलाई नायिका बनाउनु हुँदैन भनेर भन्थ्यो. त्यो किसिमका चिजहरू फेरि डिक्टेट गर्ने चाहिँ वितरकहरू हुन्थे. उनीहरू चाहिँ कहाँ सिनेमा चल्छ कस्तो सिनेमा चल्छ किन सिनेमा चल्छ कुन सिनेमाले पैसा पाउँछ भन्थ्यो. उनीहरूका केही सोचाइहरू थिए र ती सोचाइहरू उनीहरूले चाहिँ निर्मातालाई निर्देशकलाई र लेखकलाई इम्पोज गर्थे. यो चिज चाहिँ भने पनि सबै निर्माता पनि उनीहरूको कुरालाई बढी महत्त्व किन दिन्थ्यो भने पैसा त कमाएन भनेदेखि त आफ्नो उयो हो भनेपछि सायद उसले भनेको कुरा ठिकै हो भनेर त्यो किन हो होइन भने कसैले सोच्नेतिर ध्यानै नदिकन एकदम ब्लाइन्डली अन्धो भएर त्यसलाई फलो गर्ने काम मात्र हो. म पनि अनुहार भएको देखि नायिका हुन सक्दिनँ. मधेसी लवज भएको मान्छे अथवा मधेसी अनुहारको मान्छे नायक हुन सक्दैन. याद गर्नुभएको छ होला तपाईँले त्यो बेलाको सिनेमाहरू खलनायक भन्यो भने मधेसी लवजमा पर्ने के अरे मान्छे कि खलनायक हुन्थ्यो डरलाग्दो हुनु पऱ्यो कि चाहिँ त्यो विदुषक हुन्थ्यो त्यसलाई चाहिँ त्यो रूपमा लिन्थ्यो. तर पछि गएर त्यो चिजहरू पनि बिस्तारै अब मखम हुँदै भइसक्यो र अहिले गर्दाखेरि प्रमोद अधिकारी जस्ता अभिनेताहरू है दया राई जस्ता अभिनेताहरू अनि उहाँहरू सबैजनाले चाहिँ त्यो चिजलाई चाहिँ तोड्दिसक्नु भएको छ. एउटा भने के छ भने दर्शकले हेर्न चाहने कुरा यही हो दर्शकको रुचि त्यही हो भनेर व्यावसायिक सिनेमा त्यसबाट बढी गाइडेड भइरहेको हुन्छ. तर सिनेमा नैजीले भने जस्तै यति शक्तिशाली माध्यम हो यति पावर हुन्छ सिनेमामा किनभने हामी किताबमा लेख्दा अथवा कथामा लेख्दा अथवा फिल्मकै पटकथा लेख्दा उपन्यास लेख्दा पनि त्यो त अक्षरमा मात्र लेख्ने हो. त्यो चिज सिनेमा बनाउने भनेको त्यो लोकेसन हुन्छ लाइटिङ हुन्छ त्यहाँ अभिनेताको अभिनय हुन्छ त्यसको त्यो डायलग हुन्छ कानले पनि सुन्छ आँखाले पनि हेर्छ त्यो डबिङ गरिन्छ ब्याकग्राउन्ड म्युजिक हालिन्छ त्यो अनेक प्रकारको लेखेका कुरा चाहिँ दस खण्ड माथि उचालिएर आउनुपर्छ सिनेमा भन्दाखेरि र सिनेमाको पावर भनेको नै त्यही हो. त्यही भएर सिनेमा त्यति शक्तिशाली छ किनभने विभिन्न इन्द्रियहरूलाई त्यसले एकैचोटि प्रभाव तर हामी कहाँ त्यो प्रविधिदेखि लिएर त्यो पुराना त्यो जानहरू पुराना त्यो मान्यताहरूले गर्दाखेरि हामीले तपाईँले पनि अनुभव गर्नुभएको छ होला त्यो कुरा आफूले लेखेको सिनेमा आफूले हेर्दाखेरि बरु 10 घन्टा त्यो डिटोरिएट भएको देखिन्छ इन्हान्स भएको देखिँदैन थियो. तर त्यो गर्न सक्ने स्थितिमा अहिले चाहिँ हामी पुगेछौँ. स्पेसल इफेक्ट्स एनिमेसनको लागि काम गर्ने यङ एउटा जेनेरेसन छ जसले चाहिँ तपाईँहरूको देखको जनरल खाँचिक छैन हलिउडका फिल्महरूका स्पेसल इफेक्ट्सहरू जुन हामी हेरेर वा भन्छौँ सिकाउँ सिकौँ हेरेर त्यसका केही कामहरू यहाँ नेपालीहरूले गरिरहेका छन्. उनीहरूले त्यहाँ मौका पर्छ भनेर आउटसोर्सिङ गरिरहेको छ. यहाँबाट आउटसोर्सिङ गरेर हलिउडको फिल्ममा चाहिँ काम गरिरहेका लागि काम गरिरहेका भाइ बहिनीहरू छ भने यति राम्रो अवसर छ अहिले र यसलाई नियम सही रूपमा चाहिँ यसको समायोजन गरेर जान सक्यो भने त्यो हुन्छ. अब हाम्रो आजको कुरो चाहिँ साहित्य र सिनेमाको सम्बन्ध भनेर हामी कहाँ किन साहित्यमा आधारित सिनेमाहरू बनेन अथवा जति पनि बने ती किन यति धेरै चर्चित हुन सक्ने जति 101 किताबहरू छन् 101 उपन्यासहरू छन्
त्यो किन पर्दैन भन्दाखेरि यिनै कारणहरूले गर्दाखेरि के के भन्छ किताबमा भएको कुरालाई न्याय गर्न सक्ने स्थितिमा हामी थियौँ कि थिएनौँ र यसै गरी लेखिएको कुरामाथि सिनेमा बनाउन गाह्रो हुन्छ किन एउटा पाठकले एउटा किताब पढ्दाखेरि त्यो किताबको पात्र जो हो त्यो उसको एउटा छवि आफ्नो दिमागमा बनाइसकेको हुन्छ एउटा छवि बनिसकेको हुन्छ त्यो उसको संवाद त्यहाँ पढ्दाखेरि त्यो मान्छेले आफ्नो हिसाबले त्यो संवाद मनमा बोलिरहेको हुन्छ भनेपछि ठाउँको वर्णन गरेका छ भने यो ठाउँ यस्तो होला भनेर त्यो मान्छेको कल्पनामा पहिले नै बनिसकेको हुन्छ एउटा सिनेमा हरेक पाठक मगजमा बनिसकेको हुन्छ किताब तपाईँले ध्यान दिएर तपाईँले सम्झिनु हो भनेदेखि तपाईँले फिल गर्नुहुन्छ कुनै पनि तपाईँलाई मन परेको किताब कुरा पढ्नु भएको तपाईँले हेर्नु सम्झिनु भने अहिले पनि त्यो विश्वास तपाईँको दिमागमा आउँछ त्यसको त्यसमा सिनेमा बनाउँदाखेरि के हुन्छ भन्दाखेरि अभिनेता एउटा कलाकारले गर्छ त निर्माता निर्देशक राइटर मिलेर यो क्यारेक्टरको लागि त्यो लेखकसँग पनि बसेर यो सबभन्दा सुन्दर मनपर्ने यो मान्छे हुनसक्छ भनेर लिएर आउँछ उहाँहरूले तर तपाईँले पढिसकेको किताबको त्यो जब तपाईँ सिनेमा हेर्न जानुहुन्छ त्यो तपाईँको दिमागमा भएको मान्छे र त्यो मान्छे फरक हुन्छ कि तपाईँले जे कल्पना गर्नुभएको थियो जस्तो मान्छे कल्पना गरेको थियो त्यो मान्छे राजेशसँग आउन सक्छ त्यो मान्छे फोन किसिम हुनसक्छ त्यो मान्छे शिवश्रेष्ठ हुनसक्छ त्यहाँ क्लास हुन्छ तपाईँको इमेजिनेसनको क्लास हुन्छ र त्यो एकजना होइन कि हरेक दर्शकसँग क्लास हुन्छ कि तपाईँको दिमागमा एउटा छवि छ तपाईँको दिमागमा एउटा छवि छ उहाँको रूपमा एउटा छ अनि त्यो सबैलाई त्यो चिज पचाउन गाह्रो हुन्छ कि मैले त यस्तो सोचिरहेको थिएँ यो त यस्तो पो छ भएन किन आफ्नो हरेक मान्छेको रुचि छ हरेक मान्छेको आफ्नो आफ्नो त्यो छ त्योसँग त त्यो मिल्दैन अनि पहिला हलिउडमा के थियो चाहियो भने सेट लगाइदिन्थ्यो उनीहरूले लेखकले सोचेको कुनै पनि कुरालाई पर्दामा जीवन्त बनाउनको लागि सेट लगाउने बजेट हुन्थ्यो पछि स्पेसल इफेक्ट्स त्यो चिज सिर्जना गर्न थाल्यो हामीलाई त्यो दुइटै चिज थिएन प्रेमपिण्ड भनेर बनाउँदाखेरि किन सिंहदरबार र त्यो ग्यालरी बैठकभित्रै सिकाउनु पऱ्यो त भन्दाखेरि त्योभन्दा बाहिर जाँदा साथ त्यो बेलाको काठमाडौँ कसरी देखाउनुहुन्छ तपाईँ त्यसले गर्दाखेरि सायद सिनेमाले साहित्यलाई त्यसले छुन नसकेको हो भन्ने मलाई लाग्छ किनभने उनीहरूको कुरा गर्नु भने तपाईँको उनीहरूमा तपाईँले आफैले पनि त त्यत्रो सिनेमामा काम गर्नुभयो त्यो उनीहरूमा सिनेमा तपाईँले किन बनाउनु भएन त्यो यति सशक्त चिज छ मलाई हरेकचोटि पनि पाँच सातचोटि पढिसकेको छु त्यो उनीहरू तर हरेकचोटि पढ्दाखेरि मलाई के लाग्छ भने यसमा त सिनेमा बन्नु पर्थ्यो सिनेमा त यसमा पो बन्नु पर्थ्यो तर त्यो सिनेमा किन बन्नु कारण त्यही नै हो जस्तो लाग्छ मलाई तपाईँलाई कस्तो होइन ठिक छ मलाई म आज चाहिँ म आफ्नो कुरा होइन तपाईँकै कुरा सुन्छु तपाईँले एउटा राम्रो कुरा भन्नुभयो कि जस्तै किताब पढ्दाखेरि पाठकहरूले जुन इमेजिनेसन गर्छन् त्यो मलाई पनि एकदम फिल भइरहेको कुरा त्यो के हुँदो रहेछ भने तपाईँ किताब पढ्दाखेरि चाहिँ एउटा पाठक आफै निर्देशक हुन्छ उसले आफ्नो पात्र आफै छनौट गरिरहेको हुन्छ कसको अनुहार के हुन्छ मैले त्यसका ब्याकग्राउन्ड म्युजिकको आफै तयार गरिरहेको छ तपाईँले भने जस्तै त्यसको फोटोग्राफीको आफै गरिरहेको हुन्छ त्यसका कोरियोग्राफीहरू आफै गरिरहेको हुन्छ त्यहाँ त्यो दृश्यमा कहाँ काट्ने कहाँ क्लोजअप लिने के भने उसको सारा प्रविधि उसले आफ्नो कल्पना मार्फत प्रयोग गरिरहेको भएर त्यो चाहिँ किताबबाट जुन कहिलेकाहीँ किताब सुन्दर लाग्ने तर त्यो किताबमा बनेका सिनेमाहरू सुन्दर नलाग्ने भन्दैछ मेरो आफ्नै अनुभव पनि छ मैले दुईवटा नेपाली साहित्यका दुईवटा उपन्यासको पटकथा लेखेको छु बसाइ र शिरीष खनाल र त्यो दुईवटाको नाम लिन मलाई यो भन्नुपर्ने भएर मात्रै नत्र मलाई लाज लाग्छ मैले त आफ्नो मलाई के लाग्यो भने मैले आफ्नो भागको हिसाबले मेहनत गरेर तयार गरेँ पटकथा तयार गरेँ तर सिनेमामा लेखकले सिनेमा लेखकको माध्यम होइन भन्ने हाम्रो मान्यतै छ एउटा त्यो सही पनि हो निर्देशकको माध्यम अनि आफूले एउटा कल्पना गरेर एउटा इमेजिनेसन गरेर दृश्यहरूको निर्माण गर्यो तर पर्दामा अर्कै भएर प्रस्तुत हुने अनि कतिपयले त्यो अझै त्यो कल्पनाशीलता कागजमा भन्दा दृश्यमा अझ क्षय भएर आउने क्या त्यो त अझै त्यसमा निर्देशकले आफ्नो भागको कल्पनाशीलता पनि मिसाएर त्यसलाई अझै परिष्कृत गरेर ल्याउनु पर्नेमा झनै क्षय भएर जाने अधिकांश मैले कुनै केही फिल्म हेर्दाखेरि मैले कुनै फिल्म धेरैजसो फिल्म मैले आफूले लेखेको पढ्दाहरू हेर्दै हेरेँ मैले आफैले निर्देशन गरेको फिल्म पनि मैले आजसम्म हलमा एडिटिङ सेडिङमा हेरेँ हलमा गएर हेरेको छैन संयोग पनि त्यस्तै पढ्नु
त्यो सृजनात्मक सन्तुष्टि नदिने रहेछ हामीलाई. त्यो समस्या मैले पनि भोगेँ, तपाईँले पनि भोग्नु. तर मलाई चाहिँ के लाग्छ भने एउटा लेखकको रूपमा, आख्यान लेखकको रूपमा, कथाकारको रूपमा हामीले खराबी पटकथा लेख्यो भने पनि हामीले निजी रूपमा त्यसले केही फाइदा गरेको छ जस्तो लाग्छ. तपाईँलाई फिल पक्कै होला कथालाई कसरी बनाउने, कसरी पात्रलाई इस्ट्याब्लिस गर्ने भन्ने केही खुबी तपाईँले त्यहाँबाट लिनुभयो. त्यो तपाईँले प्रशस्त युज गर्नुभयो. तपाईँले उपन्यास लेख्नु पछि लाएर तपाईँ त्यो बेलाको लेखक, मभन्दा सिनियर लेखक, तपाईँ ढिलो, तपाईँले उपन्यास लेख्न चाहिँ किन ढिलो गर्नुभएको त? बिचमा पनि लेख्दा हुन्थ्यो नि त. तपाईँ त पोख्त भइसक्नु भएको थियो त्यो दृश्यहरूलाई बनाउने, होइन? अनि तिमी क्षमता पनि थियो, अनि लेखकको लागि त्यो बिचमा तपाईँले त्यो प्रयोग गरेर आफ्ना उपन्यास त्यो अगाडि नै ल्याएको भए के हुन्थ्यो होला? सम्झौती चाहिँ कस्तो, दुइटा कुराले होला. एउटा कुरो नराटिक हुन स्वीकार गर्दाखेरि यो सहरमा आएर किन बोल्ने, जहाँ आफूले आफूलाई पाएको स्थल हो, है? सबैभन्दा पहिला अल्छी छु म, असाध्य अल्छी छु. त्यो जाँगर चलाउन असाध्यै गाह्रो हुन्छ. र के भने भरेको छाप तर्छ भन्ने हुन्जेलसम्म भोलिको चिन्ता लिने मानिने छैन. भोलि भनेको कति चिन्ता छ? बिहान उठ्ने बेलामा ओहो म जन्मेँ भनेको हो कि, बेलुका सुत्ने बेलामा ल ऊ मऱ्यो भनेर सुत्यो, पुरा जिन्दगी मेरो लागि एक दिन हो. मैले ढाँटेको हुनाले गर्दा म हरेक दिनलाई एउटा जिन्दगीको रूपमा लिन्छु. म भोलिको चिन्ता कहिले पनि गर्दिनँ. अनि त्यो कारणले गर्दा त्यो जाँगर पनि छैन. त्यो क्यालकुलेसन यो के अरे 73 सालको असारसम्ममा एउटा किताब लेख्नुपर्छ, 75 साल 74 सालको अन्त्यसमा निकाल्नु पर्छ, अनि 76 सालमा यसो गर्नुपर्छ. त्यहाँबाट के फाइदा छ त्यो गरेर भनेको? हेरो स्टेजमा अहिले बोल्दा बोल्दै हेर्नु धन्यवाद भन्नु, त्यहाँको चेष्टाका प्रडक्ट म मर्दिनँ भन्ने ग्यारेन्टी छ. एकछिन अगाडि मैले बोलेको शब्द कदम बोलेर छु भने एक मैले गल्ती बोलेछु सुधारौँ भन्ने मसँग अप्सन छ छैन. यो 5 मिनट अगाडिको कुरा, क्षणभर अगाडिको कुरा मलाई थाहा छैन, एकछिनपछि के हुन्छ भन्ने कुरा मलाई थाहा छैन, कसैलाई थाहा छैन. किन टेन्सन लिने? जिन्दगी त जुन पल बाँचिरहेको छ त्यो पल हो. जानी जानी गर्नु कसैलाई दुःख हुने काम नगर्नुपरोस्, मेरो कारणले गर्दाखेरि कसैलाई मैले कष्ट दिनु नपरोस्, र मलाई फाइदा नभई नभइकन पनि अरूको बेफाइदा हुने काम मबाट कहिले पनि नहोस्, प्रयास त्यही हुन्छ. दिनमा कमसेकम एउटा अनुहार त हँसाउन सक्यो भनेदेखि, मेरो कारणले एउटा अनुहार हाँस्यो दिनमा भनेदेखि, त्यो मेरो त्यो एक दिनको जुनी सफल हो भन्ने सोच्छु. त्यसले गर्दाखेरि अल्छी कारणले त्यो किताब त्यो बिचमा नलेखिएको होला. अनि फेरि राइटरहरूलाई त सजिलो के रहेछ भनेदेखि अलिक पछि पछि थाहा पाउँदै गएको. के गरेर भएको छ भनेपछि 6 वर्षसम्म पनि उनीहरू लेखिरहेको छु भनेर भनेपछि यो बेरोजगार भनेर कसैले पनि भन्न पाउँदैन. काम गरिरहेको छ है, एउटा किताबमा काम गरिरहेको छु 6 वर्ष 7 वर्ष मजाले भन्नु पाइन्छ. खै त किन नसिद्धाएको भने क्रिएटिभ ब्लक हुन्छ कि राइटर्स ब्लक हुन्छ. म अहिले त्यो राइटर्स ब्लकबाट चाहिँ गुज्रिरहेको छु. त्यो मेरो त्यो फुलिरहेको छ नि, एक ठाउँमा एउटा गाँठो परेको छ, त्यो गाँठो नबुझ्केर त्यो गाँठो बुझ्केपछि भर बन्द शब्दहरू निस्किन्छ. त्यसपछि भने त्यो भन्ने छुट पाएको हुनाले पनि होला सायद अधिकांश लेखकहरू अलिकति अल्छी हुन्छन् भन्ने मलाई लाग्छ. अब कोही हुन्छ एकदमै नियमित, कस्तो भन्ने फर्मुला, म किताब लेख्छु अब भनेर सोझो गरेपछि, इभन हाम्रो बुद्धिसागर, बुद्धिसागर मित्र बुद्धिसागर उहाँ भन्नुहुन्छ, दाइ एउटा अनुशासनमा चाहिँ बस्नुपर्छ, दिनको कमसेकम 5,000 वर्ड लेख्छु भनेर लेख्नुपर्छ. भने पनि मैले 1 महिनामा त मैले 150,000 वर्ड लेख्छु नि, 150,000 वर्ड लेख्छु त्यसलाई रिभाइज गरेर त्यसपछि 80-90 हजार वर्डमा ल्याएर मैले त्यो खेल्ने चिज त रहन्छ नि, त्यो गर्नुहोस् कि तपाईँ पनि. अहिले पो हुन्छ, हुन त हो, गर्न सक्यो भनेदेखि त गजब राम्रो गर्नु भएको. तर त्यो व्यक्तिगत रूपमा म त्यो गर्नै सक्दिनँ. कहिले बसेँ भने 35,000 वर्ड रातभरिमा बसेर लेखिदिन्छु, खै हुन्छ. कहिले त्यो 35 दिनसम्म 1 शब्द पनि लेख्दैन. अल्छी भइरहेको छ एउटा कुरो, अर्को कुरो पनि अल्छी नै भएर. अनि म एउटा अझै अब अलिकति साहित्यसित लेखनसित जोडौँ भनेर, जस्तै
तपाईँको पटक मैले त्यो अघि त्यो भन्थ्यो त्यसलाई अझै त्यो प्रसङ्गलाई अझै पुरा गर्छु। जस्तै पटकथा लेखनले एक किसिमको सृजना ठुलो सृजनात्मक काम हो जस्तो लाग्छ। आख्यान आख्यान लेखनलाई त्यो पटकथा लेखनले ठुलो सहयोग गर्छ। पटकथा लेखन भनेको के हो र त्यसले आख्यान कथा लेखनलाई कथा बुझ्नलाई के सहयोग गर्छ भनेर यसो भनिदिनुहोस् त। अब यो त तपाईँको दक्षताको विषय हो। पटकथा सयभन्दा बढी लेख्ने मान्छेले हो कि दस बिसवटा लेख्ने कुन चाहिँले भन्नुपर्छ त्यो त अब कस्तो भने हाम्रो चलचित्र उद्योगमा चाहिँ अहिलेसम्म पनि मान्छेले पटकथाको भ्यालु चाहिँ बुझेको जस्तो मलाई लाग्दैन। म त अझैसम्म पनि बुझाएको छैन, पहिलेभन्दा बढी बुझेँ होला। नत्र भनेदेखि न्युयोर्क फिल्म इन्स्टिच्युटमा उनीहरूले चाहिँ चलचित्रका विभिन्न विधाहरूमा जुन क्लास ट्रेनिङहरू हुन्छ पढाइ हुन्छ त्यसमा स्क्रिप्ट राइटिङ कोर्सको पहिलो वाक्य के छ भन्दाखेरि यु क्यान मेक अ गुड फिल्म आउट अफ अ ब्याड स्क्रिन प्ले बट यु क्यान नेभर मेक अ गुड फिल्म आउट अफ अ ब्याड स्क्रिन प्ले भनेर भन्छ। खराब पटकथा छ भने पनि त्यसलाई राम्रो सिनेमा चाहिँ बनाउन सकिन्छ, के अरे राम्रो पटकथामा नराम्रो सिनेमा बन्न सक्छ। किन प्राविधिक रूपमा त्यो पटकथालाई न्याय भएन भनेदेखि, अभिनेताले राम्रो अभिनय गरिदिन भनेदेखि, अथवा डाइरेक्टरले त्यसको भिजन खोजेन भनेदेखि पटकथा राम्रो भएर पनि सिनेमा नराम्रो बन्न सक्छ अरे। तर पटकथा नराम्रो भयो भने राम्रो सिनेमा चाहिँ कहिले पनि बन्दैन भनेर भन्छ। किनभने पटकथालाई सिनेमालाई घरको जग भनिन्छ। जस्तो हामीले पर्दामा हेर्दाखेरि जुन सिक्सिलेबल रूपमा त्यो सिनेमा आउँछ, एउटा दृश्यपछि अर्को दृश्य, अर्को दृश्यपछि अर्को दृश्य, ती दृश्यहरूको संयोजन, त्यो दृश्य, त्यो कथा, त्यो दृश्यहरूमा कसरी विभाजित हुन्छ भनेर आख्यान लेख्दाखेरि चाहिँ के छ र एउटा मान्छेको मनोवादमा मैले 15,000-20,000 वर्डमा एक्सप्रेस गर्न सक्छु, तर त्यो पात्रको मनोदशा सिनेमामा देखाउँदाखेरि त्यो सम्भव छैन। किनभने सिनेमाको एउटा निश्चित समय हुन्छ, यतिभित्रमा त सिद्धाउनै पऱ्यो भन्ने भएपछि त्यसलाई कसरी ब्यालेन्स गर्ने, दृश्यमा कसरी ढाल्ने, कथालाई कतिवटा दृश्यमा ढाल्ने भनेर नर्मल्ली एउटा ढाङ्गले हेर्ने 2 घन्टा 2.5 घन्टाको सिनेमाहरू भनेको 60-75 दृश्यमा सिद्धिनुपर्छ। त्यो गर्ने अनि पात्रहरू कहाँ आउँछन्, कसरी आउँछ, यिनीहरूको त्यो कथा जहिले पनि सिनेमाको 2 लाइनको हुन्छ। एउटा धनीको छोरा छोरो एउटा गरिबको छोरीको लभ पऱ्यो भनेपछि एउटा लभ स्टोरीको कथा हो त्यो। अब त्यसलाई सिनेमा कसरी बनाउने भन्ने काँक्रो पटकथाले गर्छ। त्यो धनी को हो, त्यो कसरी त्यो धनी भनेर त्यसलाई बुझाउँछौँ हामीले। त्यसको लाइफ के थियो, त्यसको जिन्दगी के थियो, त्यसको छोरी कहाँ थियो, त्यो गरिबको छोरासँग कसरी त्यसको भेटभयो, कुन दृश्यमा गएर भेटभयो, अनि त्यो पटकथाको एउटा फ्रेमवर्क बनिसकेपछि जस्तो घर बनाउने बेलामा इन्जिनियरले एउटा नक्सा कोर्छ नि, चट्टलाहरू नक्सा बनाउँछ, त्यो पटकथा भनेको सिनेमाको ब्लु प्रिन्टको नक्सा हो। त्यस कारण जुन नक्सा बनाएको छ घर त्यही भन्छ। तपाईँले घटाघरको नक्सा लिएर गएर घर बनाउन सक्नुहुन्न, धरा नक्सा लिएर गएर सिकदरबार बनाउन सक्नुहुन्न, त्यो नक्सा नै कोरिएको हुन्छ। र भन्दाखेरि हामीले हलमा सिनेमा हेर्दाखेरि जुन सुरुदेखि अन्त्यसम्म सिनेमा सिनेमाको पर्दामा त्यो प्रोजेक्टरले देखाएको हेरेका छौँ, त्यो चिजलाई मानसिक रूपमा पहिले नै हेर्ने काम पटकथाले गर्छ। आफ्नो मनमा त्यसको चाहिँ त्यो सिनेमा बनाउँछ र त्यो त्यसको चाहिँ विभाजन त्यो पटकथाले चाहिँ गर्ने काम थियो। अब सानो कुराकानीलाई अब बिस्तारै पुग्याउँदैछौँ। तपाईँलाई अब पछिल्लो समयमा उपन्यासकारको रूपमा हामी एउटा बलियो उपन्यासकारको रूपमा हामी चिन्छौँ, त्यो पहिचान तपाईँको बनिसकेको छ। जुनैले यायावर जस्ता चाहिँ लोकप्रिय एकदम चाहिएका उपन्यास तपाईँले लेख्नुभएको छ। तपाईँलाई अब कसैले चिन्दाखेरि तपाईँलाई एउटा चलचित्र कर्मी भनेर चिनोस् या लेखक भनेर चिनियोस् चिनोस् भन्ने भित्री जुन लोभ छ नि, त्यो मोह छ, त्यो लोभ चाहिँ कुन विधामा आफ्नो पहिचान स्थापित होस् भन्ने छ। मलाई किन भन्दाखेरि मलाई लेखक भनेर चिन्दाखेरि बढी मजा आउँछ। त के कस्तो हुन्छ भनेदेखि एउटा चलचित्रको अभिनेता भनेर चिन्ने एउटा अर्कै वर्ग हुन्छ, लेखक भनेर चिन्ने एउटा अर्को वर्ग हुन्छ, दुईटै भनेर नचिन्ने अर्को वर्ग हुन्छ, होइन, चिन्दै नचिन्ने वर्ग पनि हुन्छ। तर त्यो उमेर परिपक्वता त्यो अलिकति बौद्धिक लेभल
त्यो दुईटा वर्गको फरक छ, धेरै थोरै भनेको चाहिँ होइन, फरक छ, पृथक छ। र टेलिभिजनमा धेरै काम गरेको, ठुलो पर्दामा अभिनय खासै गरेको मैले तिनवटा चारवटा सिनेमामा गरेपछि त्यो यो मेरो लागि होइन भन्ने मैले बुझिसकेको थिएँ, छोडिहालेँ। टेलिभिजनमा गरेको हो, त्यो टेलिभिजनको लोकप्रियता भनेको त्यो अनुहारले चिनिने लोकप्रियता भनेको एकदमै क्षणिक हुन्छ। तपाईँ टेलिभिजनमा देखिन्जेलसम्म एउटा सिरियल खेल्नु भएको छ भने 12, 14, 15, 20 एपिसोड तपाईँको हरेक हप्ता त्यो टेलिभिजनमा देख्नुहुन्छ, मान्छेले सम्झिन्छ। त्यो छोड्नुहोस् तपाईँलाई मान्छेले 2 महिनाभित्र बिर्सिन्छ। न्युज रिडर कति पपुलर हुन्छ, हरेक दिन आउँछ, त्यो न्युज रिडरको अनुहार सबैलाई थाहा हुन्छ। तर न्युज रिडर साथीहरूले कतिजनाको पनि अनुभव हुन्छ अरे, न्युज पढ्न छोड्यो भनेदेखि 2 महिनापछि त्यो मान्छे चिन्दैन। त्यस कारण त्यो एकदमै क्षणिक लोकप्रियता हो, त्यसका आफ्ना फाइदाहरू छन् होला। कतिपय ठाउँमा अहिले पनि मैले देखेको छु कामहरू सजिलोसँग हुनुको लागि, त्यो सहज हुनुको लागि, ओ उहाँ त हिरो हो नि भनेर भन्यो भने त्यो अर्कै किसिमले हुन्छ कि त्यो काम ठिक हो, उहाँ लेखक हो भन्यो भने हुने ठाउँ अर्कै हुन्छ, त्यो ठाउँमा नहुन सक्छ। तर आफ्नो आत्मसन्तुष्टि, त्यो सबै चिज चाहिँ एउटा लेखकको रूपमा मान्छेले चिन्ता गरि जुन आउँछ, एउटा सिर्जना सर्जकको रूपमा त्यो नै भयो। अब अर्को कुरा चाहिँ एउटा चाहिँ रमाइलो लाग्यो मलाई के भने, हामीले एकदम मलाई लाग्छ नेपाली सिनेमाको खराब समयमा हामीले लेखक पटकथा लेखकको रूपमा आफ्नो उपस्थिति देखायौँ, हामीले आफ्नो सृजनात्मकता त्यहाँ प्रकट गर्ने अवसर पाएनौँ, तपाईँ पनि पाउनु भएन, अब त्यो असन्तुष्टि तपाईँको कुराकानीबाट बुझिन्छ। हामीले एक चाहिँ हिजो सायद अनौपचारिक रूपमा छलफल पनि गरेका थियौँ, सिनेमा एउटा खराब समयमा पनि साहित्य हामी असल साहित्यहरू आइरहेको छ, देशमा दुर्दशा हुन्छ, अनेक समस्या हुन्छ, अनेक पीडाहरू हुन्छन्, अनेक व्यतिथि हुन्छन्, तर त्यतिखेर जन्मिएका साहित्यहरूमाथि अभिव्यक्त हुँदा ती सुन्दर साहित्य भएर आउँछ। हामीले खराब समयमा सिनेमा क्षेत्रमा काम गऱ्यौँ, तर त्यो बेलाका सिनेमा क्षेत्रका व्यतिथिहरू, सिनेमा क्षेत्रमा बसिरहेका मान्छेका पीडाहरू, दुःखहरूको बारेमा धेरै कुराहरू लेख्न सकिन्छ। अनि हिजो कुरा गर्दाखेरि तपाईँले एउटा संस्मरण लेख्छु जस्तो भन्नुभएको थियो, त्यो मलाई लाग्छ त्यो उल्लेखनीय काम हुन्छ, त्यो कहिले थाल्नुहुन्छ र त्यसमा तपाईँले के गर्छु भन्ने सोच्नु भएको छ? होइन, खासमा भन्यो भने अलिअलि मैले त्यो लेखेर तर्किए पनि सकेको छु, मेरो कम्प्युटरको कुनै एउटा फाइलमा पोको परेको छ, त्यो एउटा यो नेपाल पत्रिकाको बायाँ फर्को भन्ने जुन मैले स्तम्भ लेखेँ त्यो बेलामा शङ्करजीसँग मेरो कुरै के भएको थियो भन्दाखेरि राजनीतिक विषयवस्तुमा म लेख्दिनँ, किनभने जताततै पोलिटिक्स छ, हरेक ठाउँमा राजनीतिक न्युज पढ्न पाइरहेको छ, मैले मैले अर्को एउटा कलम राजनीतिमा लेखेर गएँ, फेरि राजनीति बुझ्दा पनि नबुझ्ने मान्छे म, त्यसको त्यो त्यो लेभलको यो गिरीमा टिक्ति छैन मेरो राजनीति बुझ्ने। अनि मैले कस सानसाना सामाजिक मुद्दाहरूमा सोसियल इस्युजहरूमा लेख्छु भनेको थिएँ हुन्छ भन्नुभएको थियो, र त्यो 8 वर्ष लेखेपछि त्यो मनोरञ्जन सोधै भयो, सामाजिक कुराहरू सिक्दै पनि गयो भने के हुन्छ, एकदमै कम इस्युहरू कम हुन थाल्यो। अनि यो मनोरञ्जन हुनुभन्दा अब यसलाई रोकौँ, केही समय विश्राम लिउँ, अर्को एउटा स्तम्भ लेख्ने भन्दाखेरि के लेख्ने भन्दाखेरि त्यो बेलामा मेरो जीवनमा के आयो, मैले चलचित्र क्षेत्रमा प्रवेश गरेपछि जुन एकदमै सानो उमेरबाट प्रवेश गरेर त्यो आफू बिस्तारै वयस्क पनि हुँदै मानसिक रूपमा वयस्क हुँदै गएँ, त्यही इन्डस्ट्रीमा त्यो मैले देखेको इन्डस्ट्री कस्तो थियो, त्यसका रोचक संस्मरणहरू के हुनसक्छ, त्यसका मार्मिक संस्मरण पनि होला, तर धेरैजसो रमाइला कुराहरू नै हुन्छ। पर्दा पछाडिको त्यो जुन दर्शकले देख्दैन, पर्दा पछाडिको सिनेमाको संसारका केही संस्मरणहरू लेख्ने भन्ने हिसाबले त्यो अलिअलि मैले लेख्न सुरु गरिसकेको छु, त्यो एकदमै सायद रमाइलो पनि हुन्छ भन्ने लाग्छ मलाई। अब तपाईँले मात्र मलाई यसरी प्रश्न फेरि गरेर झटाएर हाने हाने गर्नुभयो होइन, तपाईँको कुरा चाहिँ सुन्ने मौका पाउनु पऱ्यो नि त होइन। कुरो के थियो भने हामीले लगभग हामी तपाईँ पनि लेखक म पनि लेखक तपाईँले अनुभूत गरेका कुरा पनि लगभग त्यही नै मैले गरेका पीडा दुःख होइन एक्टिङ गर्न म होइन गरेँ नि मैले पनि मैले 2-4 टेलिफिल्महरूमा ठिकठिकैको भूमिका गरेँ, पछि मलाई पनि त्यो उपयुक्त लागेन के भने गाह्रो काम गाह्रो भन्दा पनि त्यसलाई समय बढी दिनुपर्ने रात दिन खट्नुपर्ने अनि 1 हप्ता चर्चा होला त्यसपछि फेरि चर्चा सेला टेलिभिजनको त्यति हुँदाखेरि त्यही त हो नि 1 हप्तासम्म चर्चा हुन्छ बसमा हिँड्दा पनि एक फलान हो भन्ने हुन्छ, तर त्यसले मलाई के लाग्यो त्यसले आर्थिक उपार्जन भेटिए नदिने, काठमाडौँमा बस्दाखेरि एक दुईवटा टेलिभिजनमा के अरे अनि आफूलाई बसमा हिँड्नुपर्ने
अब भस्मा चीज फलामले एकदमै हिजो टेलिफोनमा खेल्नु भएको भन्नुहोस् त कत्रो मलाई के लाग्यो मैले त एउटा ठुलो विधाको अपमान गरिरहेको छु त्यत्रो टेलिफोनमा खेलेर गएर अनि भस्मा हेरिरहेको छु भन्दाखेरि मलाई गिल्टी क्लाइम अब अहिले भए भन्थ्यो होला पहिले त लाज पनि लाग्यो अरे कहाँ अमिताभ बच्चनहरू त्यहाँ त्यस्तो कसरी बाट हुँदैन हिँड्छन् सबैले गर्छन् गाडी कार चलाउँछ म एउटा कलाकार त्यस्तै बसमा हिँड्छु साह्रै झुर्का हुन्छ भनेर मलाई म त्यसरीबाट जोगिन्थ्यो अब स्वतन्त्र थाके कहिले मोमो पसलमा आफूसित बजेट छ 20 रुपियाँको मोमो त्यतिखेर पाइथ्यो भने मोमो खाने पऱ्यो भने मोमो खाने ठाउँमा चाहिँ के भने के गर्ने भन्दाखेरि र अर्को कुरा चाहिँ अब काममा कुनै सृजनात्मक आफ्नो अभिनय या लेखनको बाटो उपस्थित देखाउन नसक्ने भएर चाहिँ यो मेरो विधा होइन सिफ्ट हुनुपर्छ भन्ने मलाई चाहिँ चाँडै फिल भयो क्या त्यो सिनेमामा 2-4 वर्ष काम गरेपछि नै मेरो विधा होइन भन्ने हो तर मलाई काठमाडौँमा टिकाएको पनि फेरि सिनेमा क्षेत्रले हो पैसा अब पटुता लेख्दा पैसा आएको भने म 13 भाडा दिँदा पुग्यो त्यो सबैले अलिक सहज ढङ्गले चाहिँ जीवन निर्वाह मैले एउटा सानो अनुभव चाहिँ मैले भएको एउटा रिट भन्ने सायद केही पढ्नु पनि भएको छ कि एउटा संस्करण मैले सिनेमा मलाई लाग्छ सिनेमा क्षेत्रको संस्करणमा धेरै लेख्दैन त्यो एउटा रिट भन्ने चाहिँ मैले कान्तिको रूपमा छापिएको पनि थियो मैले एउटा सिनेमा मैले बाई चान्स निर्देशन गरेँ त्यो बाई मिस्टेक गर्न पुगेँ त्यसपछि दोस्रो सिनेमाको मलाई प्रस्ताव आयो आएपछि एउटा ठुलो ठेकेदारले चाहिँ म फिल्म प्रड्युस गर्छु भनेको त्यसपछि दिनदिनै घर बोलाउने अनि त्यो ठेकेदारसित के हुन्छ कहिले गम्मा पैसा आउने कहिले भोलिपल्टै सिट दिने फेरि अर्को टेन्डर हाल्नु पर्दा सिट दिने पैसा अनि पैसा आएको बेला ल पछिदेखि काम गर्ने 15 दिनपछि भन्ने अनि मैले त्यो सबैलाई चाहिँ सुने हुने 15 दिनपछि भन्ने अनि 15 दिनपछि जाँदा उसको श्रीमतीको गहना छ होला त्यो दुई पहिलोचोटि जाँदा हरिजुक्त देखिरहेको दोस्रोचोटि सबै टेन्डरमा हाल्नु रहेछ घर कङ्गाल भएर बसिरहेको त्यसो गर्दै गर्दा 3-4 चोटि 6 महिना वर्ष 3 जति भएपछि अनि त्यसपछि एउटा प्रड्युसरलाई मैले छोडेँ त्यसपछि अर्को प्रड्युसर आयो अनि हुँदा हुँदा के हो भने को फलानलाई हिरोइन खेलाउनुपर्छ भन्यो अनि अब होस् डाइरेक्टरहरू पाइन्छ भने खेलाउँ क्या भन्ने लाग्यो होइन अनि त्यसपछि त्यो फेरि समस्या के हो भने होइन उसको त्यो श्रीमतीको श्रीमानले चाहिँ एकदमै समस्या भयो पिट्ने भयो यताउता भयो यसको डिभोर्स गराइदिनुहोस् पऱ्यो भनेर मलाई प्रड्युसरले डिभोर्स गराइदिनुहोस् अब तपाईँको चिना कानुन पढेको मान्छे गर्दैछ अनि अनि काम दिउँला प्रयास गरेपछि त्यो समय पहिलाको डिभोर्स त गराइदिनु पर्ने त्यति जस्तो भनेपछि त्यो क्षेत्र मेरो लागि त्यसपछि म सिनेमा बनाउनु निर्देशक बन्छु भन्ने म अहिले त्यही बेलादेखि त्यहाँ साह्रै क्लाइमेट फिल्मको मेरो अनुभव त्यही नै छ तर म त्यो क्षेत्रलाई गाली गर्ने पक्षमा छैन त्यसले मलाई धेरै हामीले एकदम कमजोर सिनेमा लेख्यौँ एकदम बमैया फर्मुलाको सिनेमा लेख्यौँ तर त्यसभित्र पनि केही यस्ता चिजहरू थिए जसले मलाई लेखकीय रूपमा मलाई फाइदा गरेको छ पटकथा तपाईँले भन्नुभयो पटकथा लेखनमा केही कुराहरू यस्ता हुन्छन् जसले साहित्य लेखनमा सहयोग पुर्याउँछ हामी दृश्यलाई परम पात्रलाई कति कसरी स्ट्रेस दिएर इस्ट्याब्लिस गर्ने जस्तै कुनै खलनायक छ भने खलनायकको यो भिलेन भनेर त त्यहाँ क्याप्सन लेखेर यो खलनायक भनिँदैन उसलाई के काम गरेर खलनायक हुने पात्र त्यो दर्शकको दिमागमा स्थापित गर्ने के चिजले स्थापित गरे यो राम्रो मान्छे असल मान्छेको स्थापित सिनेमा गरिन्छ नि दृश्यहरू बनाइन्छ नि त्यही साहित्य पनि मलाई लाग्छ त्यसै नै हो हामीले यो मान्छे खराब थियो भनेर लेख्दाखेरि त्यो खराब साहित्य हो यो मान्छे एकदम बदमास थियो भन्दाखेरि उसले त्यो चाहिँ मलाई लाग्छ खराब साहित्यको लेखन हो सिनेमा पनि त्यही हो होइन त्यो खराब के गर्थ्यो भन्यो भने अन्त त्यो दृश्य पाठकको दिमागमा दृश्यको निर्माण हो त्यसले एउटा असर पनि दिन्छ मलाई त्यो खुबी चाहिँ मैले पटकथा लेखनबाट सिनेमा लेख्दै गएपछि बुझ्दै गएपछि भएको मलाई चाहिँ मलाई फाइदा गर्छ त्यस कारण त्यो क्षेत्रप्रति गुनासो त छ तर गाली गर्दै तपाईँले पनि गर्नु कति सम्मान गर्नुहुन्छ तपाईँ आउँदै कमिटमेन्ट गर्नुहुन्छ मलाई लाग्छ म कुराकानी त्यो कुरामा चाहिँ के अरे नर्मली अभिनेताहरू भनेको घरमा निस्किँदाखेरि चिटिङ परेर राम्रो लुगा लाएर कपाल सपाल कोरेर भित्र जेस्कै हो भने बाहिर पब्लिकमा आउँदाखेरि एकदम त्यो नै इमेज मेन्टेन गर्नुपर्छ भन्ने हुन्छ अनि तर म पनि नयाँजित भइरहेको छु त्यस्तो चिज त कोही पनि मान्यता दिँदैन थियो मलाई मन लाग्यो भने त्यो भ्यारभ्यारे मोमोमा चाहिँ हामी त्यो सटरको मोमो खानु पनि जान मन लाग्छ अब त्यो सब चिज त छोड्ने कुरा आउँदैन नि कसैले मलाई चिन्छ भनेर त्रिपुरेश्वरको मेरो घर
एक दिन घरमा त्यतिकै बसिरहेको बेलामा त्यहाँ बाहिरपट्टि एउटा मिठाई पसल छ कि त्यहाँ समोसा खान मन लाग्यो. समोसा खान मन लागेपछि घर बसिरहेको फ्याङ्गाङ्ग परेको एउटा ट्राउजर लगाएको मैलो ट्राउजर अब त्यो झिङ्रिङ्ग छ बोरिया छैन त्यो पनि थाहा दिउँसोतिर म यतिकै चुलोमा त राख्नु भनेर निस्केर त्योभित्र छिरेर दुइटा समोसा लिएर खाइरहेको थिएँ होइन. दुइटा समोसा खाइरहेको थिएँ तपाईँले पछाडिपट्टि दुईजना अरू कलेज पढ्ने केटीहरू आएको रहेछ उनीहरूले समोसा खाँदै रहेछ अनि त्यो कुरा मेरो काम लाग्यो कि त्यो एकजनाले एउटा केटी भन्यो भने मैले फर्केको हेर्ने कुरा आयो मलाई चिनिहाल्नु रमाइलो त लागिरहेको छ होइन काम चाहिँ त्यता छ कि समोसा खाइरहेको सायद फर्किने पनि हेरिनु होला अनि हेरेपछि होइन कहाँ हुन्छ त्यहाँ ब्रज खनाल होइन भने हामी ब्रज खनाल हुँदैन फेरि होइन भने ब्रज खनाल भएदेखि हिँड जस्तो मान्छे त्यस्तो चप्पल लगाएर त्यस्तो बिग्रिङ्गो परेर त्यसरी हिँडाउँछ फर्किने फर्किनु पर्ने कता कता अनुहार त मिल्छ है भनेर भने मिल्दैन तपाईँलाई मात्र लाग्यो के पनि मिल्दैन कि बसी बसी उनीहरूले पहिला मेरो मसँग अनुहार मिल्दैन भनेर प्रमाणित गरे अनि त्यसको रूपमा मलाई म होइन नै भनेर प्रमाणित गरेँ बाहिर बेच्ने त्यो सिनेमा भनेको एउटा चाहिँ झुटको संसार हो त्यो समग्रको संसार हो झुट बेच्ने हो तर के भने त्यो झुटलाई खराब झुट बेच्ने होइन राम्रो झुट बेच्ने हो सपना बेच्ने हो जे छैन त्यो देखाउने हो मेकअप गर्ने हो छ लेयरको मेकअप गरेपछि कालो मान्छेले गोरो देखिने गोरो मान्छे कालो हुने अनि भित्री मान्छेको के छ त्यो चिज देखिँदैन भन्दाखेरि त्यो एउटा चाहिँ नराटिकन भन्यो भने चाहिँ एउटा खोक्रो संसार चाहिँ हो त्यो जे छैन जे छ त्यो देखिँदा हुँदैन तर त्यसको आफ्नो योगदान छ त्यसको आफ्नै पावर छ मानिसको चेतना गर्नको लागिदेखि लिएर धेरै चिजको लागि त्यसलाई प्रयोग गर्न सकिन्छ. एउटा यस्तो हतियार हो अरू सबै हतियार जस्तै सही मान्छेको हातमा पऱ्यो भनेदेखि काम गर्छ गलत मान्छेको हातमा पऱ्यो भनेदेखि बिगार गर्छ. त्यति भन्दै विदा भन्न चाहन्छु. नयाँजी धेरै धेरै धन्यवाद. धन्यवाद तपाईँले हाम्रा कुराहरू सुन्यो हामीले हाम्रा एकालाप जस्ता कुरा त गऱ्यौँ यसले के कति फाइदा तपाईँहरूलाई पुग्यो यो कुराकानीले त्यो तपाईँहरूको अनुभूति के छ त्यो रह्यो त्यसमा हाम्रा के कमी कमजोरी रहे ती बेग्लै कुरा हो तपाईँ त्यसका लागि केही चित्त बुझेन भने क्षमा चाहन्छौँ. तर मलाई लाग्छ हामीले ब्रजेशजीबाट धेरै उपयोगी कुराहरू हामीले आज सुन्यौँ. तपाईँहरूले धेरै सुनेको हो. धन्यवाद. सिनेमा खुब हेर्नु होला साहित्य धेरै पढ्नु होला चलचित्र यही.